वायु प्रदूषण अझै बढे, सवारी साधन र उद्योग बन्द गरिने। थारू समुदायलाई निजामतीतर्फ 7% कोटा छुट्याउन थारू आयोगको सिफारिस। कोरोना निको भएका मध्ये 1/3 देखियो मस्तिष्कको समस्या। राइस कुकर भित्र करिब 1 किलो सुन लुकाएर ल्याउने विमानस्थलबाट पक्राउ। क्रिप्टो करेन्सीको बजार मूल्य $2 ट्रिलियन पुग्यो। बिटकोइनको मूल्य 10 खर्ब नाग्यो। कलाकारहरूको फेसबुक ह्याक गरेको आरोपमा 14 वर्षीय किशोर पक्राउ। निजी अस्पतालको उपचार शुल्क नीति बनाउन सरकारलाई संसदीय समितिको सुझाव। वायु प्रदूषणले आँखाका बिरामी बढ्दै। दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। वायु प्रदूषण अझ बढे, सवारी साधन र उद्योग बन्द गरिने विभाग। केही दिन कम भएको नेपालको वायु प्रदूषण फेरि बढेको छ। राजधानी काठमाडौँ विश्वकै प्रदूषित सहर हुन पुगेको छ। घाम नलाग्ने, चिसो हुने, नाक पोल्ने गरी हावा बहने जस्ता असर देखाउँदै वायु प्रदूषण बढेको हो। वातावरण विभागका उपमहानिर्देशक तथा प्रवक्ता इन्दु विक्रम जोशीका अनुसार प्रदूषण गत साताकै अवस्थामा नपुगे पनि सोमबारदेखि बढेको हो। उनले भने अझै बढ्दै गएमा सवारी साधन र उद्योग धन्दा बन्द गरेर भए पनि कम गर्नुपर्ने अवस्था आउन सक्छ। देशव्यापी रूपमा वन डढेलोको लहर बढेकाले नेपालको वायु प्रदूषण दोहोरिएको उनी बताउँछन्। जबसम्म वन डढेलो नियन्त्रणमा आउँदैन तबसम्म वायु प्रदूषण कम हुने सम्भावना नरहेको उहाँले बताउनुभयो। वायुमण्डलमा प्रदूषण बढेको, वायुको अवस्था स्थिर रहँदा त्यसमा अन्य प्रदूषणको मात्रा थपिँदै गएको छ। विभिन्न प्रकारको रसायन तथा ग्यासको मात्रा समेत बढ्दा वायुमण्डल धुमिल बन्ने जोशीले जानकारी दिनुभयो। तर यस्ता प्रदूषित वायु बनाउने ग्यासको मापन गर्ने प्रणाली नेपालमा उपलब्ध छैन। बढ्दो दरमा रहेको प्रदूषणको विश्वव्यापी सूचाङ्कमा नेपालको काठमाडौँ सहर पहिलो नम्बरमा छ। थारू समुदायलाई निजामतीतर्फ 7% कोटा छुट्याउन थारू आयोगको सिफारिस। थारू आयोगले थारू समुदायको निजामती सेवामा सहभागिता कोटा घटाएको भन्दै निजामती विधेयकमा संशोधन गर्न सरकारलाई सिफारिस गरेको छ। बुधबार बसेको थारू आयोगको बैठकले जनसङ्ख्याको आधारमा प्रतिशत तोकी राज्यका हरेक क्षेत्रमा थारू समुदायलाई समानुपातिक समावेशिताको व्यवस्था गर्न नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको आयोगका अध्यक्ष विष्णु चौधरीले बताए। उनले भने प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको विधेयकमा थारूलाई अन्याय गरिएको छ। थारू महिला र थारू समुदायको प्रतिशतलाई औसत गणना गर्दा 6% मात्र हुन आउँछ। तर समितिले जथाभावी हिसाब गरेर थारू समुदायको हकमा घटाएको छ। यो थारू समुदायमाथिको विभेद हो, यसलाई संशोधन गर्न जरुरी छ। उनले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयकमा समावेशी कोटामा परेका अन्य समुदायको प्रतिशत तुलनात्मक रूपमा वृद्धि गरिएको तर थारू समुदायको हकमा घटाइएको जिकिर गरे। उनले भने यस्तो अन्यायपूर्ण निर्णय आयोगलाई स्वीकार्य छैन। यसबाट निजामती सेवामा यो समूहको सहभागिता कम हुन जाने देखिन्छ। हामीले सरकारलाई संशोधनका लागि सिफारिस गरेका छौं। कलाकारहरूको फेसबुक ह्याक गरेको आरोपमा 14 वर्षीय किशोर पक्राउ। कलाकारहरूको फेसबुक ह्याक गरेको आरोपमा 14 वर्षीय किशोरलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोको टोलीले विद्युतीय कारोबार ऐन 2063 बमोजिम कसुर गरेको आरोपमा पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्सा बहादुरमाई नगरपालिका 5 बस्ने 14 वर्षीय बहादुरमाई नाम परिवर्तन रहेका छन्। पक्राउ परेका उनीमाथि पर्सा प्रहरी कार्यालयले उनीमाथि थप अनुसन्धान गरिरहेको जनाएको छ। यसअघि कलाकार सरोज खनाल, दीपाश्री निरौला लगायतका फेसबुक अकाउन्ट ह्याक भएको थियो। निजी अस्पतालको उपचार शुल्क सम्बन्धी नीति बनाउन सरकारलाई सुझाव।
निजी अस्पतालको उपचार शुल्कको दर रेट सम्बन्धी नीति बनाउन सरकारलाई सांसदीय समितिले सुझाव दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई सो सम्बन्धमा 20 बुँदे सुझाव दिएको हो। शिक्षा तथा स्वास्थ्य समितिले 9 भदौ 2077 मा नोभेल कोरोना भाइरस कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न समिति सदस्य जीवनराम श्रेष्ठको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। सोही उपसमितिको प्रतिवेदनका आधारमा समितिले सरकारलाई विभिन्न 20 बुँदे सुझाव दिएको छ। सुझावको बुँदा नम्बर 12 मा भनिएको छ, नागरिकहरूका अनुसार सरकारी अस्पतालमा जाँदा ज्यान जाने र निजी अस्पतालमा जाँदा घरबारी जाने भएकाले निजी अस्पतालहरूमा स्वास्थ्य उपचारमा समरूपता कायम गरी दर रेट सम्बन्धी यथाशीघ्र नीति निर्माण गरी लागू गर्नुपर्ने बताए। भारतमा एकै दिन थपिए कोरोनाका 1,15,000 नयाँ संक्रमित। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 1,15,736 नयाँ संक्रमित थपिएका छन्। एकै दिन भेटिएका नयाँ संक्रमितको यो संख्या अहिलेसम्मकै सबैभन्दा बढी हो। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार उक्त अवधिमा 630 संक्रमितको मृत्यु भएको छ। यससँगै भारतमा समग्र कोरोना संक्रमितको संख्या 1,28,00,000 नागेको छ। अहिलेसम्म 1,66,177 संक्रमितको मृत्यु पनि भइसकेको छ। भारतमा पछिल्लो 24 घण्टामा भेटिएका मध्ये सबैभन्दा बढी नयाँ संक्रमित महाराष्ट्रमा भेटिएका छन्। महाराष्ट्रमा 55,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन् भने 297 संक्रमितको मृत्यु भएको छ। यस्तै कर्नाटक, दिल्ली, उत्तर प्रदेश लगायतका राज्यमा पनि कोरोनाको नयाँ संक्रमित बढ्दो छ। फेरि लकडाउन गर्ने योजना छैन, स्वास्थ्य मन्त्री त्रिपाठी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021 मा बोल्दै मन्त्री त्रिपाठीले नेपाल अब कहिल्यै पनि लकडाउनमा नजाने दावी गरे। उनले लकडाउन भन्दा अघि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदम चाल्न सरकार तयार रहेको पनि बताए। लकडाउनले कोभिड नियन्त्रण गर्न काम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको मन्त्री त्रिपाठीको भनाइ छ। हामी यो चाहँदैनौँ कि नेपाल फेरि पनि लकडाउनको अवस्थामा जाओस्। लकडाउन भन्दा अघि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन् सरकार ती सबै कदम चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ, उनले भने। लुम्बिनी क्षेत्रमा पनि वायु प्रदूषण उच्च। अन्तर्राष्ट्रिय पर्यटकीय तथा धार्मिक स्थल लुम्बिनी वायु प्रदूषणको उच्च चपेटामा परेको छ। भैरवा लुम्बिनी कोरिडोरमा सञ्चालित दर्जनौं ठूला उद्योगले उत्सर्जन गर्ने धुवाँ धुलोका कारण विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी क्षेत्र प्रदूषित बनेको हो। लुम्बिनी क्षेत्रमा 15 किलोमिटर भन्दा टाढा मात्र उद्योग खोल्न पाउने नियम विपरीत 12 किलोमिटर भित्रै उद्योग सञ्चालनमा छन्। यो कोरिडोरमा दर्जन बढी सिमेन्ट उद्योग मात्रै सञ्चालन छन् भने छड, इटा, कागज, खाद्य, सिन्थेटिकल लगायतका 3 दर्जन बढी ठूला उद्योग छन्। यसबाहेक लुम्बिनी वरिपरि झण्डै 3 दर्जन इटा उद्योग छन्। यी इटा उद्योग पनि प्रदूषणको अर्को कारक हुन्। विशेष गरी कोइला प्रयोग र इटाका चिम्नीबाट निस्किने धुवाँको मुस्लोले वायु प्रदूषण बढाइरहेको छ। ती उद्योगले उत्सर्जन गर्ने कार्बन मोनोक्साइड ग्यासका कारण अन्तर्राष्ट्रिय पर्यटकीय स्थल लुम्बिनी प्रदूषणको चपेटामा परेको हो।